नमस्ते साथीहरू, तपाईहरूले आकाशमा कुनै प्लेन देख्दा यो प्लेन कता जान लागेको होला, कति उचाइमा उडिरहेको होला, कुन देशको प्लेन होला जस्ता धेरै क्वेशनहरू मनमा आउँछ र त्यो सबैको एन्सर एकै ठाउँमा कता पाइएला भनेर सोचिरहनु भएको छ भने तपाईले सही भिडियो हेरिरहनु भएको छ। आजको भिडियोमा म हजुरहरूलाई यस्तो वेबसाइटको बारेमा भन्न गइरहेको छु जताबाट तपाईले प्लेनको लाइभ अपडेट पाउनुहुनेछ, संसारको जुनसुकै ठाउँको पनि। र यो वेबसाइटको नाम हो flightradar24.com। आउनुहोस् सुरु गरौँ यसलाई युज गर्ने तरिकाबाट। फर्स्ट स्टेप भनेको तपाईले ब्राउजरमा गएर flightradar24 भनेर टाइप गर्नुहोस् अनि फर्स्टको लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै फर्स्टमै तपाईले तपाईको लोकेसन जता छ त्यहाँको नजिकको एयरपोर्ट देख्नुहुनेछ। म अहिले काठमाडौँमा छु, त्यसैले मेरो नजिकको एयरपोर्ट त्रिभुवन एयरपोर्ट यसमा देखाइरहेको छ। प्लेनको बारेमा इन्फर्मेसन लिन सिम्पली त्यो प्लेनमा गएर यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यो प्लेनको कलर रातो हुनेछ र साइडमा एउटा विन्डो खुल्छ जसमा चाहिँ तपाईले यो प्लेन कुन एयरलाइनको हो, प्लेन कुन कम्पनीको हो, एयरक्राफ्टको टाइप के हो, कुन देशको हो सबै देख्न सक्नुहुनेछ। जस्तै मैले यो प्लेनमा क्लिक गरेँ भने यसमा यो प्लेन ड्रुक एयर भन्ने कम्पनीको हो र एयरक्राफ्ट टाइप A319 देखाइरहेछ अनि भुटानको प्लेन भनेर पनि देखाइरहेको छ। अब तपाईले जुम आउट गर्नुभयो भने कुन कुन प्लेनहरू नजिक छ सब देख्न सक्नुहुनेछ। जस्तै मैले यो प्लेनमा क्लिक गरेँ भने यो इन्डिगो एयरको फ्लाइट रहेछ, दिल्लीबाट काठमाडौँ आउँदै रहेछ, A320 प्लेन रहेछ, इन्डियाको रहेछ र यो 11,500 फिट उचाइमा उडिरहेको रहेछ अहिले। र यो अर्को प्लेन विस्तारा एयरको रहेछ, A320 नै, यो पनि इन्डियाको प्लेन रहेछ। त्यस्तै यो यति एयरको प्लेन काठमाडौँबाट सिमरा गइरहेको रहेछ र यो बुद्ध एयरको प्लेन नेपालगञ्जबाट काठमाडौँ आइरहेको रहेछ। र तपाईले प्लेनमा यसरी क्लिक गरेर यहाँ मुनिपट्टि रुटमा थिच्नुभयो भने यो प्लेन कताबाट आएको देख्न सक्नुहुनेछ। यो प्लेन इन्डियाको न्यू दिल्लीबाट आइरहेको रहेछ अनि यो प्लेन पनि इन्डियाको दिल्लीबाट आएको रहेछ। यहाँ देखाएको भन्दा अरू कुन कुन प्लेन आउँदैछ एयरपोर्टमा भनेर हेर्नको लागि कि त यो काठमाडौँ लेखेकोमा क्लिक गर्नुहोस् या जुम इन गरेर यो पिनमा थिच्नुहोस् अनि एराइभल्समा थिच्नुहोस्। एयरपोर्टको स्क्रिन जस्तै तपाईहरूले प्लेनको सबै डिटेल्स यहाँ पाउनुहुनेछ। यो लाइभ लेखेको सब प्लेन अहिले आकाशमा छ भनेर बुझाउँछ। नेपाल एयरलाइन्सको प्लेन दोहाबाट आउँदै रहेछ, एयर चाइनाको प्लेन चेङदुबाट आउँदै रहेछ। सिमिलरली मलेसियन एयरलाइन्स, थाई एयरवेज, श्रीलङ्कन एयरलाइन्स सबको प्लेन KTM आउँदै रहेछन् भनेर देख्न सकिनेछ। र तपाईहरूलाई यो प्लेन एक्ज्याक्ट कता आइपुग्यो भनेर हेर्न मन छ भने फर एक्जाम्पल नेपाल एयरलाइन्सको लोगोमा यसरी क्लिक गर्नुहोस् अनि हल्का मुनि स्क्रोल गरेपछि सो अन म्याप भनेर तपाईहरूलाई देखाउनेछ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो प्लेन अहिले कता छ यो वेबसाइटले ठ्याक्कै देखाइदिनेछ। यो प्लेन अहिले यता रहेछ, काठमाडौँ आइपुग्ने आँटेछ। तर तपाईहरूलाई ठाउँ ठम्याउन गाह्रो भइरहेको छ भने म्यापको स्टाइल पनि तपाईहरूले चेन्ज गरेर हेर्न सक्नुहुनेछ। त्यसको लागि यो सेटिङ्समा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईहरूले यहाँ माथि म्याप स्टाइल भनेर देख्न सक्नुहुनेछ। जस्तै तपाईले यो रेडार डार्क क्लिक गर्नुभयो भने मजाले बोर्डरहरू देखिनेछ कन्ट्रीहरूको, जसले गर्दा ठाउँ ठम्याउन धेरै नै सजिलो हुन्छ। अर्को यो टेरेन क्लिक गर्नुहोस्। टेरेन क्लिक गर्नुभयो भने डाँडा काँडाहरू सबै देखिनेछ। हवस् त साथीहरू, आजको लागि भिडियो यति नै। आई होप तपाईहरूले केही नयाँ कुरा सिक्नुभयो होला। यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। र यति भन्दै अर्को भिडियोमा भेटौँला। धन्यवाद।